नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव चिन्ह हरियो बनाउने आयोगको निर्णय अमान्य हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले केका लागि हरियो रङको चुनाव चिन्ह बनाउन लागेको भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, निर्वाचन आयोगले चुनाव चिन्ह हरियो बनाउने रे कुन हिसाबले राख्न लागेको हो, सबै चिन्ह रुखै रुख देखुन् भनेर हरियो राख्न खोजेको हो कि? अभिनेत्री रेखा थापाले राजनीतिक हिसाबले उपस्थित र सिंगारिक हिसाबले प्रतिनिधित्व गर्दैमा महिलामा परिवर्तन नआउने बताउनु भएको छ। काठमाडौँमा मंगलबार आयोजित एक कार्यक्रममा थापाले नाबालिग गायिकाको पक्षमा बोल्दा समाजबाट पीडा भोग्नु परेको गुनासो समेत पोख्नुभयो। नाबालिग गायिका संरक्षण गर्ने दायित्व हाम्रो समाजको हो र उसलाई संरक्षण गर्नुपर्छ भन्दा मलाई हार्दिक श्रद्धाञ्जली समेत लेखियो। थापाले भन्नुभयो, त्यसले हामी अझै सती प्रथामा छौं कि क्या हो जस्तो महसुस भएको छ। नेपाली कांग्रेसले एक महीने चुनाव लक्षित कार्यक्रम सुरु गर्ने भएको छ। अमेरिकी सहायता परियोजना एमसीसी र आफ्नो नेतृत्वको सरकारले गरेका कामहरूको बारेमा जनतालाई जानकारी दिन अभियान सञ्चालन गर्न लागेको हो। कांग्रेसले घर घर जाउँ नेपाली कांग्रेसलाई जिताउँ अभियान सुरु गरेर एमसीसी बारेमा रहेको भ्रमहरूको निवारण गर्ने जनाएको छ। अभियान फागुन 29 गतेदेखि सुरु हुने भएको छ। नेकापा माओवादी केन्द्रले मोरङको रङ्गली नगरपालिकाका मेयर दिलीप कुमार अग्रवाललाई पार्टीबाट निष्कासन गर्दै 2 महिनापछि रिक्त हुन लागेको मेयर पदबाट हटाउन निर्वाचन आयोगलाई पत्रचार गर्ने निर्णय गरेको छ। माओवादी केन्द्रका प्रदेशिक समिति अध्यक्ष हर्कबहादुर नेमाङले विज्ञप्ति मार्फत अग्रवाललाई 2078 फागुन 15बाट लागू हुने गरी साधारण सदस्यबाट समेत निष्कासन गरिएको जनाउनु भएको छ। अग्रवाल बुधबार नेकपा एमालेमा प्रवेश गर्न लागेपछि फागुन 15 को मिति राखेर माओवादीले कारबाही गरेको हो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरंजीवी नेपालले पछिल्लो समय मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण स्थितिमा पुगेको बताउनु भएको छ। पूर्व गभर्नर डाक्टर नेपालले नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत अर्थतन्त्र सन्तुलनमा राख्ने प्रयास गरे पनि विदेशी मुद्रा सञ्चिति घट्दै जाँदा थप चुनौतीपूर्ण देखिएको बताउनु भयो। डाक्टर नेपालले चालु आर्थिक वर्षको सुरुवातदेखि रेमिटेन्स लगातार रूपमा घट्दै जाँदा विदेशी मुद्रा सञ्चितिमा प्रभाव परेकाले अर्थतन्त्र थप चुनौतीपूर्ण स्थितिमा पुगेको बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठमा गर्ने तयारी गरेको छ। परीक्षा भौतिक उपस्थितिमा नै हुने बोर्डले जनाएको छ। कोरोना महामारीको प्रभाव कम हुँदै गएकाले भौतिक उपस्थितिमा नै परीक्षा हुने भएको हो। परीक्षा नहुने हल्ला तथा अन्यलमा नपर्न बोर्डले सुझाव दिएको छ। यस वर्ष करिब 4 लाख विद्यार्थीले कक्षा 12 को परीक्षा दिँदैछन्। कक्षा 12 को परीक्षा तालिका फागुन भित्र सार्वजनिक गर्ने तयारी रहेको जनाइएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले ओमिक्रोन को अर्को नयाँ सब भेरिएन्ट BA3 पनि सक्रिय रहेको जानकारी दिएको छ। कोभिड को तेस्रो लहर अहिले संसारभर नै हल्का हुँदै गए पनि यसको जोखिम भने कम भएको छैन। विश्व स्वास्थ्य संगठनमा संक्रामक रोग महामारी विज्ञ तथा कोभिड-19 सम्बन्धी प्राविधिक समयकी नेत्री मारिया वान खेरकोपका अनुसार ओमिक्रोनको BA2 र BA1 सब भेरिएन्ट बीच समानता पनि थियो भने अहिले यही क्रममा BA3 पनि सक्रिय रहेको पत्ता लागेको छ। देश छोडेर जान चाहने युक्रेनी नागरिकलाई सुरक्षित बाटो दिन राष्ट्रसंघले आग्रह गरेको छ। राष्ट्रसंघको मानवीय सहायता सम्बन्धी निकायका प्रमुख मार्टिन ग्रिफिटले युक्रेनका नागरिकलाई सुरक्षित ठाउँतर्फ जान दिन अपील गर्नुभएको हो। हिंसा, डर र पीडामा मानिसहरूले समय बिताइरहेको उल्लेख गर्दै उहाँले जुनसुकै ठाउँ वा दिशातर्फ स्वैच्छिक रूपमा जान दिन आग्रह गर्नुभएको छ। युक्रेनमा युद्ध सुरु भएदेखि झण्डै 17 लाख नागरिकले अहिलेसम्म देश छाडेका छन्।